हेलो एभ्रिवान। सो आजको भिडियोमा चाहिँ म स्प्रिङ मास सिस्टमको बारेमा छलफल गर्न गइरहेको छु। सो सुरुमा चाहिँ म स्प्रिङ मास सिस्टमलाई इन्ट्रोड्युस गर्छु अनि त्यसपछि त्यसको डायनामिक्सलाई मोडल गर्न, त्यसको म्याथमेटिकल प्रब्लम कसरी फर्मुलेट गर्ने, अनि म्याथमेटिकल प्रब्लम फर्मुलेसनलाई चाहिँ स्टेट स्पेस फर्मुलेसनमा कसरी लाने र स्टेट स्पेस फर्मुलेसनले चाहिँ यसको डायनामिक्सलाई कसरी एड्रेस गर्छ। कन्ट्रोल इन्जिनियरिङ पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यसको मिनिङ के हो, इनपुट स्टेटको सिग्निफिकेन्स के हो र त्यसलाई चाहिँ प्रोग्रामिङमा कसरी इम्प्लिमेन्ट गर्ने। सो हाम्रो जुन म्याथमेटिकल प्रब्लम फर्मुलेसन छ त्यसलाई स्टेट स्पेसमा लगेर लास्टमा चाहिँ प्रोग्रामिङमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा म डिस्कस गर्नेवाला छु र म फाइनली चाहिँ यसको सिमुलेसन पनि देखाउनेवाला छु। सो आजको कन्टेन्ट चाहिँ यो रहनेछ। सो स्प्रिङ मास सिस्टममा के हुन्छ भने हामीसँग एउटा स्प्रिङ हुन्छ र एउटा मास हुन्छ। सो स्प्रिङको चाहिँ एउटा एन्ड चाहिँ कनेक्टेड हुन्छ कुनै रेफरेन्समा र अर्को एन्डमा चाहिँ मास हुन्छ। सो जब हामी स्प्रिङलाई तन्काउँछौँ हैन, स्प्रिङलाई तन्काउँदाखेरि चाहिँ स्प्रिङको जुन कम्प्रेसिभ फोर्स हुन्छ त्यसले चाहिँ अपोजिट डिरेक्सनमा मासलाई तान्छ र त्यसै गरी जब स्प्रिङलाई हामी कम्प्रेस गर्छौँ त्यो स्प्रिङको जुन त्यो एक्सपेन्सिभ फोर्स हुन्छ त्यो एक्सपेन्सिभ फोर्सले गर्दाखेरि चाहिँ त्यो मासलाई चाहिँ फरवर्ड डिरेक्सनमा ढकाल्नु खोज्छ। सो रेफरेन्स पोइन्ट हामीले यो एज अ रेफरेन्स पोइन्ट ओरिजिन x = 0 भनेर लियौँ भने हामी के एक्सपिरियन्स गर्छौँ भने यो जुन मास छ यो टु एन्ड फ्रो मोसन यसले एक्सपिरियन्स गर्छ अन्टिल इट कम्स टु रेस्ट। सो यो जुन यसको टु एन्ड फ्रो मोसन छ यो नै स्प्रिङ मास सिस्टमको डायनामिक्स हो र आज हामी चाहिँ यसलाई कसरी मोडल गर्ने भन्ने बारेमा छलफल गर्नेवाला छौँ। सो अगाडि बढ्दै जाँदाखेरि चाहिँ सो म्याथमेटिकल प्रब्लम फर्मुलेसनमा चाहिँ यहाँ डायग्राम छ हाम्रो हैन। सो डायग्राम छ, एउटा एन्डमा जोडिएको छ, यो स्प्रिङको रिप्रेजेन्टेसन भयो, यो मासको रिप्रेजेन्टेसन भयो, रेस्टमा चाहिँ x = 0 रेफरेन्स पोइन्ट, यो माथिको x चाहिँ यसले चाहिँ फरवर्ड र ब्याकवर्ड टु एन्ड फ्रो डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्छ र u भनेको चाहिँ एक्सटर्नल फोर्स हो। सो यसको म्याथमेटिकल मोडलमा जानुभन्दा अगाडि चाहिँ कसरी डिराइभ भएको छ भन्ने कुरा चाहिँ म ब्रिफली डिस्कस गर्छु हैन। सो यो चाहिँ एकदम कमन सिस्टम हो र हामीले यो सिस्टम कुनै न कुनै बेला हायर सेकेन्डरी लेभलदेखि ब्याचलर्स लेभलमा इन्काउन्टर गरेकै छौँ। सो यो अलिकति रिफ्रेस गरे जस्तो पनि हो। सो सुरुमा चाहिँ फोर्स = ma, यो हाम्रो न्युटनको इक्वेसनबाट थाहा छ हैन। अनि फोर्स चाहिँ के हो, स्प्रिङ फोर्स प्लस फ्रिक्सन प्लस एक्सटर्नल फोर्स। सो देयर आर 3 फोर्स एक्टिङ अन दिस सिस्टम। स्प्रिङ फोर्स हामीलाई बाई हुक्स ल -kx दिन्छ। सो k भनेको स्प्रिङ कन्स्टेन्ट हो, x भनेको डिस्प्लेसमेन्ट। यो माइनस हुनुको कारण के हो भने यहाँ अगाडिको डायग्राममा पनि हामीले हेर्यौँ हैन। सो जब यो एक्सटेन्डेड स्टेटमा हुन्छ स्प्रिङले चाहिँ अपोजिट डिरेक्सनमा यसलाई तान्न खोज्छ कि। सो अपोजिट डिरेक्सनमा फोर्स हुन्छ स्प्रिङको जहिले पनि। सो त्यही भएर माइनस। त्यसै गरी फ्रिक्सन फोर्स चाहिँ -ρ x डट, यो चाहिँ स्टोक्स लबाट आउने हो। यहाँ अगेन माइनस। फ्रिक्सन फोर्स पनि किन माइनस हुन्छ भने इट अलवेज एक्ट्स इन द अपोजिट डिरेक्सन टुवर्ड्स द अप्लाइड फोर्स। सो अब हामीले यो इन्फर्मेसनलाई माथि न्युटन्सको इक्वेसनमा प्लग इन गऱ्यो भने के हुन्छ। सो -kx - ρ x डट प्लस u भनेको एक्सटर्नल फोर्स हो = mx डबल डट। सो u इज एक्सटर्नल फोर्स अप्लाइड टु द सिस्टम। सो हामीले चाहिँ यसलाई अरेन्ज गर्यो भने चाहिँ दिस गिभ्स अस सेकेन्ड अर्डर लिनियर अर्डिनरी डिफरेन्शियल इक्वेसन। सो सेकेन्ड अर्डर लिनियर डिफरेन्शियल इक्वेसन हुने बित्तिकै के हुन्छ भने हामीलाई के थाहा छ, यसमा दुईटा स्टेट, यो सिस्टममा दुईटा स्टेट छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है। सो बेसिकली यो इक्वेसनले चाहिँ यो फर्ममा ल्याएको हो हैन। दिस इज भेरी क्लियर हैन। अनि अब चाहिँ हामी स्टेट स्पेस फर्मुलेसनमा जान्छौँ। सो हामीसँग चाहिँ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन थियो। सो यसमा चाहिँ अब दुईटा स्टेट छ भनेर हामीलाई थाहा छ। सो सुरुमा चाहिँ हामी के हेर्छौँ भने इक्वेसनमा सो अलरेडी x डट भन्ने कुरा चाहिँ अलरेडी चेन्ज विथ रेस्पेक्ट टु टाइम भेरिएबल अलरेडी यो फर्ममा छ भनेपछि एउटा हाम्रो भेरिएबल चाहिँ स्टेट स्पेसको लागि जुन x डट हामीलाई चाहिन्छ त्यो द्याट इज अलरेडी एक्सप्लिसिटली गिभन। सो अब हामी के गर्छौँ, x डट = v। सो x डट भनेको v नै हो, चेन्ज अफ डिस्टेन्स विथ रेस्पेक्ट टु टाइम इज भेलोसिटी। सो यो एक्सप्लिसिटली यहाँनिर यो लेख्न सकिन्छ। अनि अर्को चाहिँ एक्सेलरेसन छ। सो x डबल डट भनेको एक्सेलरेसन। सो हामीलाई चाहिँ स्टेटलाई चाहिने जुन चेन्ज विथ रेस्पेक्ट टु टाइम छ त्यो दुईटा भेरिएबल हामीले यहाँ डिफाइन गरिसक्यौँ।
सो dx by dt र dv by dt डिफाइन गरिसक्यौ सो dx by dt भनेको भेलोसिटी भयो dv by dt भनेको एक्सेलरेसन सो which is given as minus rho by m velocity minus k by m x minus 1 by m u सो यो क्वेशनमा हामीले x र x डट को भ्यालु प्लग इन गर्यो भने चाहिँ v डट को लागि पनि हामीले एक्सप्रेसन पाउँछौं सो अब हामीले चाहिँ स्टेट स्पेस को लागि जुन चेन्ज इन स्टेट विथ रेस्पेक्ट टु टाइम जुन हामीलाई चाहिँ आवश्यक छ त्यो हामीले यहाँ डिफाइन गरिसक्यौं अब मेट्रिक्स फर्ममा चाहिँ यसलाई एक्सप्रेस गर्दाखेरि के हुन्छ भने यो एक्सप्रेसन आउँछ हैन सो 0 1 सो भेलोसिटी मात्र एक्सप्रेसन छ फर्स्ट स्टेट को लागि सो भेलोसिटी मात्र यहाँ निर एक्टिभ छ अनि एक्सेलरेसन को लागि चाहिँ dv by dt which is v dot is equal to minus k by m x minus rho by m v plus 1 by m u सो स्टेट र इनपुट लाई चाहिँ छुटाइदिएको मात्रै हो हैन अलिकति एक्सप्रेसिभ फर्ममा लेखिदिएको मात्रै हो नथिङ न्यू अब यसलाई चाहिँ यो स्टेट इक्वेशन्स लाई चाहिँ सो दिस इज आवर स्टेट सो दिस आर आवर स्टेट इक्वेशन्स अब यसलाई चाहिँ स्टेट फर्ममा लाँदाखेरि चाहिँ यो फाइनली यो फर्ममा आउँछ हैन सो x डट by v डट इज इक्वल टु यो 2 by 2 मैट्रिक्स हो 0 1 minus km k by m minus rho by m times xv times 0 1 by m u सो यसलाई हामीले इक्वेसन फर्ममा लेख्यो भने माथिको फर्म आउँछ र यो माथिको इक्वेसन फर्मलाई चाहिँ मैट्रिक्स फर्ममा लेख्यो भने चाहिँ यो फर्ममा आउँछ हैन सो अब कन्ट्रोल इन्जिनियरिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सो सिग्निफिकेन्स के हो भने सो यो भनेको चाहिँ इनपुट हो हैन यो चाहिँ व्हिच वी अप्लाई टु द सिस्टम सो यहाँ इनपुट चेन्ज हुँदाखेरि स्टेट पनि चेन्ज हुन्छ सो स्टेट चेन्ज हुनु भनेको पोजिसन र भेलोसिटी चेन्ज हुनु हो सो पोजिसन चेन्ज हुनु भनेको यहाँ टु एन्ड फ्रो मोसन देखिन्छ र कुन स्पिडमा यो टु एन्ड फ्रो मोसन हुन्छ भन्ने कुरा पनि हामी चेन्ज इन इनपुटबाट हामी यो इक्वेसन सल्भ गरेर पत्ता लगाउन सक्छौं सो बेसिकली by changing the input we are also changing the state of the system so tune गरेको जस्तै हो so this is what we are also going to implement in the program and see प्रोग्रामिङ मा जानु अगाडि चाहिँ प्रोग्रामिङ को बारेमा म अलिकति भन्छु हैन सो प्रोग्रामको स्ट्रक्चर जुन छ यो प्रोग्रामको स्ट्रक्चर चाहिँ इज भेरी सिमिलर टु द लास्ट टु भिडियोज दैट आई हैव मेड एउटा चाहिँ आरएलसी सर्किट को अर्को चाहिँ पेन्डुलमको त्यही प्रोग्राम स्ट्रक्चर हो सिर्फ इक्वेशन्स मात्र चेन्ज भएको छ र इक्वेशन को अनुसार सर्टेन अलिकति प्रोग्रामको कोड सिक्वेन्स मात्र चेन्ज भएको छ सो जसले मेरो आरएलसी सर्किट र पेन्डुलमको भिडियो हेरेको छ हैन उलाई चाहिँ अफ कोर्स यो जुन फंक्सन स्ट्रक्चर चाहिँ यो पनि फ्यामिलियर हुनुपर्छ सो यहाँ मैले के गरेको छु भने म अलिकति यसो देखाउँछु है सो मैले यहाँ के गरेको छु भने स्प्रिङ फंक्सन भनेर डिफाइन गरेको छु सो dx by dt is equal to string underscore function x m rho k सो स्प्रिङ अंडरस्कोर फंक्सन हाम्रो फंक्सनको नाम भयो सो यसको भित्रको एक्सप्रेसन भेरिएबल्सहरु चाहिँ फंक्सन भेरिएबल हो सो वन्स अगेन है यो स्प्रिङ अंडरस्कोर फंक्सनको नाम जे छ फाइल पनि त्यही नाममा सेभ गर्नुपर्छ अदरवाइज मेन प्रोग्राममा यो रन हुँदैन सो हामीसँग चाहिँ मोडलमा के छ त मास k छ m छ रो छ हैन सो k छ m छ रो छ अनि x भनेको चाहिँ स्टेट यो दुईटा स्टेट छ नि डिस्टेन्स र भेलोसिटी त्यसलाई चाहिँ मैले यहाँ x लाई रिप्रेजेन्ट गरेको छु अब मास चाहिँ म 0.1 kg भनेर डिफाइन गरेको छु यहाँ रो भनेको फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ मैले 1 भनेर डिफाइन गरेको छु र k भनेको स्प्रिङ कन्स्टन्टलाई चाहिँ मैले 100 भनेर दिएको छु सो स्प्रिङ कन्स्टन्टको युनिट के हो भने न्यूटन मिटर हो सो 100 न्यूटन फोर्स अप्लाई गर्यो भने 1 मिटर डिस्प्लेसमेन्ट हुन्छ स्प्रिङको है सो त्यसै मैले 100 दिएको छु अब ग्लोबल f भनेको चाहिँ f लाई मैले ग्लोबल भेरिएबल भनेर डिफाइन गरेको छु सो यो गर्नको कारण चाहिँ अब चाहिँ यो f भेरिएबल चाहिँ मेन प्रोग्राम र फंक्सन दुईटामा एक्सेसिबल छ यसको बारेमा म मेन प्रोग्राममा पनि हल्का छलफल गर्छु स्टेट 1 चाहिँ x1 भनेर मैले स्टेट 1 दिएको छु हैन डिस्टेन्स सो x1 भनेको चाहिँ यो x स्टेट को फर्स्ट स्टेट अनि सेकेन्ड स्टेट चाहिँ भेलोसिटी v अब यहाँ हेरौँ है सो dx1 by dt भनेको भेलोसिटी भयो सरी हैन
सो यहाँनिर dx by dt भनेको सो dx by dt भनेको भेलोसिटी भयो सो यहाँनिर सो dx1 भनेर मैले रिप्रेजेन्ट गरेको छु यहाँ हैन सो dx1 by dt इक्वल टु भेलोसिटी भयो त्यसै गरी dv by dt भनेको minus k by mx minus rho m times v plus 1 by m u हैन सो यहाँ minus k by m अझै अलिकति यसलाई नजिक ल्याउनु पर्यो है अलिकति क्लियर हुन्छ अनि यहाँ छ नि हैन सो यहाँ हेर्न सकिन्छ है dv by dt कतिको चाहिँ minus k by m x1 हैन उता चाहिँ x छ यहाँ प्रोग्राममा चाहिँ मैले x1 भनेर डिफाइन गरेँ x1 minus rho by m times velocity plus 1 by m times f f भनेको चाहिँ फोर्स एक्सटर्नल फोर्स which is also input त्यसलाई मैले f लाई रिप्रेजेन्ट गरेको छु अनि dx by dt भनेको चाहिँ यो राइट ह्यान्ड साइडको यो दुईटा छ नि होल सिस्टम टोटल सिस्टम भनेको चाहिँ dx by dt हो यहाँ फंक्सनमा पनि त डिफाइन भएको छ that is equal to dx1 by dt अनि सेमिकोलन dv by dt है सो यसरी मैले फंक्सन डिफाइन गरेको छु अब फंक्सन डिफाइन गरिसकेपछि अब मेन प्रोग्राममा जान्छु सो मेन प्रोग्राममा चाहिँ सो मेन प्रोग्राममा जान भन्दा अगाडि चाहिँ म एउटा सिमुलेसन देखाउँछु यसको हैन सो सिमुलेसनको लागि चाहिँ म अब F5 थिच्छु सो F5 अनि here goes the simulation सो यसलाई म अलिकति जुम इन गर्छु हैन सो यहाँ के गरिरहेको छु भने मैले यहाँ फोर्स छ नि यहाँ देखिन्छ हैन फोर्स चाहिँ चेन्ज गरेर आएको छु र फोर्स सँगै डिस्प्लेसमेन्ट और डायनामिक्स कसरी चेन्ज भइरहेको छ हैन सिस्टमको त्यो मैले देखाउँछु यो सिमुलेसनमा अहिले चाहिँ एन्ड प्रोडक्ट देखि सुरु गरौँ यस्तो देखिन्छ सो यो छ नि यहाँनिर सो यो निलो लाइन भनेको चाहिँ रेस्ट पोजिसनको लाइन भयो रेस्ट पोजिसन मैले के गरेको छु भने एउटा एन्डलाई चाहिँ रेफरेन्स पोइन्ट एक्स एक्सिसको 0 मा र वाइ एक्सिसको 0 ओरिजिनमा चाहिँ मैले कनेक्ट गरिदिएको छु र यो समवेयर हियर 0.7 तिर मैले चाहिँ रेफरेन्स पोइन्ट रेस्ट पोजिसनको लागि भनेर यहाँनिर मार्क गरिदिएको छु र फोर्स अप्लाई गर्दाखेरि चाहिँ अलिकति यो एक्सटेन्ड हुन्छ हैन सो अनि त्यो जुन ट्रान्जिएन्ट फेज आउँछ नि यो टु एन्ड फ्रो मोसन भनेको ट्रान्जिएन्ट फेजै हो त्यो मैले यहाँ सिमुलेसनमा देखाएको छु र फोर्स सँगै डिस्प्लेसमेन्ट कति हुन्छ र स्टेडी स्टेटमा कति डिस्प्लेस हुन्छ है ओरिजिनबाट भन्ने कुरा पनि यहाँ मजाले देखिन्छ सो यसरी चाहिँ मैले सिमुलेसन गरेको छु यसमा म फर्केर आउँछु हैन त्यो भन्दा अगाडि चाहिँ प्रोग्रामिङ मैले कसरी गरे भन्ने कुरा म देखाउँछु सो सिमिलर टु व्हाट आई डिड इन आरएलसी सर्किट आरएलसी सर्किटको भिडियो चाहिँ म तल डिस्क्रिप्सनमा मैले लिंक राख्दै छु त्यो हेर्दा हुन्छ सो के गरेको छु भने यो भिडियोमा यो डायग्राममा हेरौँ है यो कालो चाहिँ फोर्स हो ब्ल्याक कलरको लाइनमा फोर्स हो व्हिच इज अल्सो आवर इनपुट एक्सटर्नल फोर्स अनि नीलो भनेको चाहिँ भेलोसिटी हो स्टेट 2 रातो भनेको चाहिँ डिस्प्लेसमेन्ट चाहिँ यहाँ राइट ह्यान्ड साइडमा सेकेन्डरी एक्सिसमा छ सो फोर्स चाहिँ सुरुमा 2 फर्स्ट लुपमा 2 सेकेन्ड लुपमा 4 थर्ड लुपमा 8 यसरी मैले तीनवटा लुपमा इनपुट चेन्ज गरेको छु र इनपुट चेन्ज हुँदाखेरि स्टेट चेन्ज भएको पनि देखिन्छ सो यहाँ ट्रान्जिएन्ट रेस्पोन्स देखिन्छ यहाँनिर है सो ट्रान्जिएन्ट यो केसमा चाहिँ स्प्रिङ मास सिस्टममा ट्रान्जिएन्ट भनेको चाहिँ मासको टु एन्ड फ्रो मोसन सो ड्याम्पिङ देखिन्छ मजाले सो यहाँ पनि भयो हैन यहाँ पनि भयो सो भेलोसिटी र डिस्प्लेसमेन्ट दुईटैमा ट्रान्जिएन्ट रेस्पोन्स देखिन्छ र यसमा लजिक चाहिँ मैले के लगाएको छु भने प्रोग्रामको स्ट्रक्चरमा के छ भने यो पोइन्ट स्टार्टिङ पोइन्ट यो एन्ड पोइन्ट म डिफाइन गर्छु सो डिफाइन गरिसकेपछि चाहिँ यो जुन फंक्सन छ नि यो मैले फंक्सन यहाँ डिफाइन गरेको छु नि सो फंक्सनलाई चाहिँ म मेन प्रोग्राममा यो LOSD भन्ने सल्भर इन्भोक गरेर अनि यहाँ मैले डिफाइन गरेको छु है स्प्रिङ फंक्सन भनेर सो यो स्प्रिङ फंक्सन इन्भोक गरेर स्टार्टिङ इनिशियल भ्यालु म इनिशियलाइज गर्छु इनिशियल भ्यालु दिन्छु स्टार्टिङको त्यसपछि टाइम रेजोल्युसन कति स्टार्ट टाइम र स्टप टाइम भनेर डिफाइन गर्छु र टाइम रेजोल्युसन कतिवटा टाइम स्टेपको लागि मैले सल्भ गर्ने भन्ने कुरा म यहाँ डिफाइन गर्छु
र यो पोइन्टदेखि यो पोइन्टमा चाहिँ म सल्भ गर्छु र सल्युसनबाट आएको स्टेटको भ्यालुजहरू म एउटा मेट्रिक्समा कलेक्ट गर्छु। सिमिलरली यो पोइन्टदेखि यो पोइन्टको टाइम स्टेपहरू पनि म कलेक्ट गर्छु। त्यसपछि म नेक्स्ट लुपमा जान्छु। सो नेक्स्ट लुपमा चाहिँ अब म के गर्छु भने यो जुन स्टार्टिङ पोइन्ट थियो नि, स्टार्टिङ पोइन्टले चाहिँ अब म यता डिफाइन गर्छु र यो यसको यो एन्ड पोइन्ट चाहिँ नि यसलाई म यता डिफाइन गर्छु। त्यसपछि म फेरि यो लुपमा चाहिँ प्रब्लम सल्भ गर्छु। सो प्रब्लम सल्भ गर्दाखेरि चाहिँ अब मेरो इनिशियल भ्यालु जुन थियो त्यो इनिशियल भ्यालुहरू चाहिँ अब के हुन्छ, चेन्ज हुन्छ। सो यहाँको यो लुपमा जुन स्टेटको फाइनल भ्यालु छ नि त्यो फाइनल भ्यालु चाहिँ अब के हुन्छ, यो सेकेन्ड लुपको लागि चाहिँ इनिशियल भ्यालु हुन्छ हैन। सो त्यसरी चाहिँ म यो सेकेन्ड लुपमा पनि प्रब्लम सल्भ गर्छु र प्रब्लम सल्भ गरिसकेपछि स्टेट्सको जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ म फेरि अगाडि डिफाइन गरेको स्टेट मेट्रिक्समा म कलेक्ट गर्छु र त्यसपछि म थर्ड लुपमा जान्छु। सो थर्ड लुपमा चाहिँ म के गर्छु भने यो स्टार्टिङ पोइन्ट जुन छ स्टार्टिङ टाइमको भ्यालु म यता यो डिफाइन यहाँ पोइन्टमा डिफाइन गर्छु र यो एन्ड पोइन्टको भ्यालुलाई चाहिँ म यसको एन्ड पोइन्टमा डिफाइन गर्छु र स्टेटको इनिशियल भ्यालु चाहिँ यो लुपमा स्टेटको जुन फाइनल भ्यालु आएको छ त्यो फाइनल भ्यालुलाई चाहिँ म यो थर्ड लुपमा इनिशियलाइज गर्छु र फेरि सल्भ गर्छु। सो त्यसरी म हरेक लुपमा कन्ट्रोल इनपुट विच इज द फोर्स एफ फोर्स। सो मैले हरेक लुपमा फोर्सको भ्यालु चेन्ज गर्दाखेरि सिस्टमको डाइनामिक्स चेन्ज भएको चाहिँ म इन्फर्मेसन कलेक्ट गर्छु र म त्यो इन्फर्मेसनलाई चाहिँ म सिमुलेसनमा प्लट गर्छु। अब चाहिँ स्प्रिङ मास सिस्टमको चाहिँ एनिमेसनतिर जाउँ भन। सो एनिमेसनमा चाहिँ मैले के गरेको छु भने सुरु म रन गरेर देखाउँछु यसलाई हैन। सो F5 थिएँ मैले। सो लेफ्ट ह्यान्ड चाहिँ यो सिमुलेसन हो, एनिमेसन चाहिँ यहाँ राइट ह्यान्ड साइडमा छ। यहाँ चाहिँ मैले के गरेको छु भने सो स्प्रिङको एउटा एन्ड चाहिँ ओरिजिनमा एक्स एक्सिस 0 वाइ एक्सिस 0 मा ओरिजिनमा मैले फिक्स गरिदिएको छु र त्यसपछि चाहिँ यो डटेड लाइनले चाहिँ रेस्ट पोजिसन देखाउँछ। रेस्ट पोजिसन मा चाहिँ यो मास हैन। सो अहिले चाहिँ यहाँ फोर्स अप्लाई गरेकोले अलिकति राइटतिर शिफ्ट भएको छ। सो यो चाहिँ हाम्रो रेस्ट पोजिसनको रेफरेन्स पोइन्ट भयो। अनि स्प्रिङलाई चाहिँ मैले साइन वेभले डिफाइन गरेको छु। सो साइन वेभ डिफाइन गर्न चाहिँ के गर्नुपर्छ भने एउटा एन्ड चाहिँ फिक्स भयो अनि अर्को एन्ड भनेको चाहिँ यो सल्युसनले दिन्छ डिस्प्लेसमेन्ट जुन छ नि 2 1 4 डिस्प्लेसमेन्ट छ नि। सो यो अर्को मुभिङ पोइन्ट चाहिँ सल्युसनबाट आउँछ, त्यो सल्युसनको भ्यालु चाहिँ चेन्ज हुन्छ कि। सो जसरी 2 1 4 मोसनमा जान्छ स्प्रिङ पनि त्यो अनुसार चेन्ज हुनु पर्यो। सो यसमा चाहिँ साइन वेभ चाहिँ यो पोइन्टदेखि यो चेन्जिङ पोइन्टको बिचमा चाहिँ फिक्स्ड टाइम स्टेप है। सो स्टार्टिङ पोइन्ट र फाइनल पोइन्टको बिचमा चाहिँ फिक्स टाइम स्टेप हुन्छ र यो जब यता दायाँ बायाँ मुभ गर्छ नि सो त्यो मुभ गर्दाखेरि चाहिँ साइन वेभ पनि त्यसरी नै कम्प्रेस र एक्सपान्ड भएको देखिन्छ। साइन वेभको हामीलाई फर्मुला थाहा छैन हैन, साइन 2 पाइ एफ हैन, साइन 2 पाइ एफ टी। 2 एफ भनेको के हो, टाइम पिरियड हैन। सो एफ लाई चाहिँ मैले क्यापिटल टी लेख्न सक्यो। सो मैले यो टाइम पिरियड ट्युन गरे भने के हुन्छ, यो नम्बर अफ स्प्रिङ छ नि कतिवटा नि 1 2 3 4 5 6 6 वटा वेभ छ नि हैन। 6 वटा जति वेभ छ, 6 यतातिर हाफ छ यतातिर हाफ छ हैन। सो लेट्स से अब 6 वटा भनौँ भन 6 वटा मलाई निकाल्नु पर्यो भने म यसको भ्यालु के गर्छु, घटाउँछु। सो टी को भ्यालु घटाउने बित्तिकै नम्बर अफ वेभ चाहिँ इन्क्रिज भयो र टी को भ्यालु बढाउने बित्तिकै के हो, नम्बर अफ वेभ घट्यो। सो त्यसरी यो स्प्रिङको चाहिँ कोइलको लागि चाहिँ म यसको टाइम पिरियड ट्युन गरेर म डिफाइन गर्छु र यो जुन कम्प्रेसर एक्सपान्ड हुन्छ त्यसको लागि चाहिँ म के गर्छु, यो फाइनल पोइन्ट चाहिँ सल्युसनलाई प्लग इन गर्छु। सो यो जब यो पोइन्ट यता मुभ हुन्छ साइन वेभ पनि त्यसरी नै मुभ हुन्छ। सिन्स टाइम स्टेप नम्बर अफ टाइम स्टेप चाहिँ जुन रेजोल्युसन भनेको थिएँ नि मैले हैन। सो नम्बर अफ पोइन्ट्स यो दुईटा स्टार्टिङ पोइन्ट र फाइनल पोइन्टको बिचमा नम्बर अफ पोइन्ट चाहिँ फिक्स भएको हुनाले चाहिँ फिक्स भएको हुनाले चाहिँ साइन वेभ चाहिँ कम्प्रेस र एक्सपान्ड भएको देखिन्छ। सो एनिमेसनको लागि लजिक चाहिँ त्यो हो। त्यो मैले गरेको म प्रोग्राममा पनि देखाउँछु हैन। सो मैले चाहिँ यता छ नि। सो T2 भनेको रेजोल्युसन भयो
सरी T2 भनेको चाहिँ टाइम स्ट्याम्प हो हैन सो लिन स्पेसले के गर्छ भनेको थिएँ मैले 0 देखि अहिले भने मेरो लास्ट भिडियोजहरु हेर्यो भने मैले लिन स्पेसको बारेमा धेरै नै डिस्कस गरेको छु सो लिन स्पेसले बेसिकली स्टार्टिङ पोइन्ट 0 र डिस्टेन्स भनेको चाहिँ सल्युसनबाट आउँछ मैले चाहिँ यसमा डिस्टेन्स भनेर भेरिएबल डिफाइन गरेको छु व्हिच इज द डिस्प्लेसमेन्ट अफ द मास सो 0 रेफरेन्स देखि ओरिजिन देखि कति डिस्टेन्स कसरी चेन्ज भइरहेको छ त्यसको बीचमा चाहिँ टाइम रेजोल्युसन नम्बर अफ टाइम स्टेप डिफाइन गरेको छु र साइन वेभ चाहिँ मैले के कसरी जेनेरेट गरेको छु 0.05 भनेको चाहिँ त्यो यसको साइज छ नि y एक्सिस को साइज ट्युन गरेको 0.05 ट्युन गरेको हो 0.05 साइन t2 भनेको चाहिँ मेरो टाइम स्टेप भयो हैन टाइम स्टेप भयो डिवाइड बाइ t सो यो t भनेको चाहिँ मेरो यो t ले चाहिँ मैले के गरेको छु भने यसरी चाहिँ त्यो नम्बर अफ स्प्रिङको कोइल छ नि त्यसलाई मैले यसरी यहाँ रिप्रेजेन्ट गरेको छु अब मैले यहाँ 0.01 को सट्टा 1 राख्यो भने कोइलको नम्बर अफ कोइल्स चेन्ज भयो कि यहाँनिर देख्न सकिन्छ हैन देख्न सकिन्छ हैन अहिले नम्बरको 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अझै बढ्यो अब स्टार्टिङ कति थियो 2 थियो हैन यहाँ सकिन्छ हैन अघि कति थियो कन्ट्रोल जेड गरेर देखाइन्छ है अघि 1 थियो हैन सो 1 हुँदाखेरि चाहिँ यो स्प्रिङ भयो अब 2 गर्दाखेरि चाहिँ मैले रन गरे यहाँनिर यति एउटा स्प्रिङ आयो हैन 6 वटा जति आयो हैन अब त्यसैगरी मैले यसलाई अब लेट्स से 8 वटा 8 भनेर राखेर हैन मैले टाइम के हो टाइम पिरियड बढाएर हैन सो टाइम पिरियड बढाएपछि अब के हुन्छ कन्ट्रोल सी गर्दिउँ हैन अटो रन हुन्छ यहाँ मैले झन् घट्यो कि सो यहाँ मैले यो नम्बर टाइम पिरियड चाहिँ सो यो मैले टाइम पिरियड चाहिँ बढाउने बित्तिकै चाहिँ के भयो त यहाँ कोइल्सहरु पनि घट्यो हैन सो यहाँ टाइम पिरियड बढाउने बित्तिकै चाहिँ कोइल्सहरु पनि घट्यो सो यसरी चाहिँ मैले साइन वेभ यसरी ट्युन गरेको अनि अर्को चाहिँ अरुमा चाहिँ जुन प्रोग्राम स्ट्रक्चर छ के नयाँ कुरा खासै के पनि छैन हैन मैले अब लजिकहरु सबै मैले मजाले एक्सप्लेन गरिसके अनि कोड सिक्वेन्स जुन छ कोड सिक्वेन्स चाहिँ मैले सिम्पल पेन्डुलमको एनिमेसन अनि आरएलसी सर्किटमा दुईटामा पनि त्यही सेम प्याटर्न सेम स्ट्रक्चर युज गरेको हो अब यो सिमुलेसनको लागि चाहिँ आफ्नो अब कसरी एक्सप्रेस गर्ने हैन मैले यहाँ पहेँलोको सट्टा अब कसैलाई नीलो ब्याकग्राउन्ड राख्नु छ भने नीलो ब्याकग्राउन्ड राख्दा पनि हुन्छ अनि त्यसैगरी अब यो रातो छ हैन रातोलाई अब अर्को कलर दिँदा पनि हुन्छ अनि त्यसरी आफ्नो इच्छा अनुसार चेन्ज गर्दा हुन्छ हैन एनिमेसन पर्सपेक्टिभमा अब अर्को त्यो एनालिटिकल एस्पेक्टमा जाऊ सो एनालिटिकल एस्पेक्टमा जानलाई चाहिँ सिमुलेसनमा एकचोटी हेरौँ हैन सो यहाँ फोर्स टु अप्लाई गरेको हुनाले चाहिँ यो रेस्ट पोजिसनबाट गएको छ हैन सो यसरी यहाँ हेर्न सकिन्छ है इनपुट चेन्ज हुने बित्तिकै यसको पोजिसन पनि चेन्ज अलि 2 छ हैन सो यहाँ डिस्प्लेसमेन्ट स्टेडी स्टेटमा गइराछ त्यसपछि यहाँ 4 चेन्ज हुने बित्तिकै यहाँ ट्रान्जिएन्ट देखियो हैन सो ट्रान्जिएन्ट देखियो त्यसरी यहाँ छ नि यो जुन टु एन्ड फ्रो मोसन भइरहेको छ नि त्यो चाहिँ यो ट्रान्जिएन्ट रेस्पन्स हो रेस्टमा गएको छ अहिले यो रेस्ट फेजतिर गएको छ यतातिर कतै छ अब यहाँ 4 बाट 8 भन्दाखेरि यो ट्रान्जिएन्ट रेस्पन्स यहाँ देखिन्छ र त्यो अनुसार डिस्प्लेसमेन्ट पनि चेन्ज भएको छ अब रेस्ट पछि अब यो रेस्टमै बस्छ किनभने कन्स्टेन्ट फोर्स अप्लाई भइरहेछ नि त हैन सो कन्स्टेन्ट फोर्स अप्लाई भएकोले चाहिँ यो चाहिँ अब स्टेडी स्टेटमा चाहिँ यो पोजिसनमै रहिरहन्छ है अब यो प्रोग्राम गरेको ठीक छ कि छैन भनेर चेक गर्नलाई चाहिँ के गर्नुपर्छ भने म देखाउँछु है एकछिन यो जुन इनिशियल भ्यालु छ नि सो मैले चाहिँ f यहाँ छ नि f चाहिँ मैले यहाँ डिफाइन गरेको छु लुपमा है सो
हामीसँग हाम्रो के थियो इनपुट 2 4 अनि 8 थियो हैन यहाँ कालो देख्न सकिन्छ नि हैन 2 4 8 सो त्यसलाई मैले यहाँनिर यसरी यहाँ चेन्ज गरेर छु कि लुप 1 देखि 3 तीनटा लुप छ 4 इक्वल टु 2 टु द पावर mm सो 2 4 र 8 सो इनिशियल भ्यालु जुन छ सो म इनिशियल भ्यालुको लागि भेरिएबल पनि मैले यहाँ अगाडि लुप अगाडि डिफाइन गरेको छु हैन सो स्टार्टिङ चाहिँ के छ 0 0 छ अब मैले यहाँ फोर्स अब मेरो स्टार्टिङको डिस्प्लेसमेन्ट पनि 0 छ भेलोसिटी पनि 0 छ र मैले फोर्स पनि 0 दिए भने के हुन्छ त्यो स्प्रिङ चाहिँ रेस्ट पोजिसनमै हुनु पर्यो हैन फिजिक्सले त्यही भन्छ हामीलाई इफ देयर इज नो फोर्स अप्लाई an object tends to be in its original state हैन स्टेट रेस्टमा छ भने रेस्टमा मोसनमा छ भने मोसनमा सो यो केसमा चाहिँ रेस्टमा सुरु गरेको छ हामीले स्टार्टिङ 0 पोजिसन 0 भेलोसिटी 0 र फोर्स पनि 0 अप्लाई गर्छु अब हेरौँ यो स्टेशनरी हुन्छ यो हल्लेको छैन के सो अब म के गर्छु भने सो यसले चाहिँ के प्रुभ गर्यो भने हाम्रो यो जुन म्याथमेटिकल मोडललाई चाहिँ सल्भ गरेर जसरी सिमुलेसनमा अप्लाई गरेको छु नि दैट इज करेक्ट अब म के गर्छु भने फोर्स त म 0 दिन्छु हैन फाइन नो प्रब्लम अब इनिशियल स्टेट चाहिँ म के गर्छु भने इनिशियल स्टेट चाहिँ म लेट्स चाहिँ 1 भनेर दिन्छु है अब म यसलाई रन गर्छु अब F5 भनेर रन गरे सुरुमा यसलाई अघिको स्टप गरे 1 मिटर हुनुको धेरै भयो कि पुरा एकदम वान मिटर चाहिँ धेरै हाई भ्याल्यु भएन यो हाम्रो चाहिँ प्र्याक्टिकल कन्सिडरेसन भन्दा पनि धेरै गयो यहाँ चाहिँ अब हाम्रो टाइम फ्रेममा कति छ भने प्लटको फ्रेममा कति छ भने 0 देखि 0.2 हैन सो 200 सेन्टिमिटरकोमा मैले 1 मिटर दियो धेरै भएन लेट्स 0.15 देखि सुरु गर्छु है 0.15 देखि सुरु गर्छु ल यहाँ छ नि x नट 0.15 देखि मैले यहाँ दिएँ हैन सो अब चाहिँ म अब मैले कन्ट्रोल सी स्टप गरे र रन गर्दाखेरि अब के हुन्छ यसरी टुवर्ड्स रेस्ट आयो यो चाहिँ स्क्रिन भन्दा बाहिर जानेको कारण के हो भने यो मैले चाहिँ के गरेको छु भने यो डिस्प्लेसमेन्ट त 0 रेफरेन्स हो नि त यो पोइन्ट देखि यो पोइन्ट सम्म छ नि यसलाई छ नि राइट तिर शिफ्ट गर्दिएको छु कि त्यो शिफ्ट गर्दिएको हुनाले चाहिँ यो आउट अफ फ्रेम गएको मात्रै हो किनभने अब मैले चाहिँ स्प्रिङ कि त मैले स्प्रिङलाई चाहिँ नेगेटिभ एक्सिसमा लानु पर्यो हैन नेगेटिभ एक्सिसमा लानु पर्यो मैले नेगेटिभ एक्सिसमा नलगिकन ओरिजिनमा लगेको सो ओरिजिनमा लगेको हुनाले चाहिँ मैले हाम्रो जुन यो मास छ नि मासलाई चाहिँ यता 0.05 ले चाहिँ राइट ह्यान्ड साइडमा शिफ्ट मात्रै गर्दिएको कन्स्टेन्ट भ्यालुले त्यही भएर आउट अफ फ्रेम देखेको हो अदरवाइज दिस इज पर्फेक्टली करेक्ट सो हामीले यहाँ के देख्यौँ भने सो के देख्यौँ त स्टार्टिङ इनिशियल पोजिसन र इनिशियल भेलोसिटी अब यो इनिशियल पोजिसन 0 अनि इनिशियल भेलोसिटी चाहिँ लेट्स चाहिँ 2 भनेर दिएर मैले हैन यो पनि चेक गरिहाल्यो हैन सो अब म के गर्छु कन्ट्रोल सी अनि रिरन गर्छु प्रोग्रामलाई यहाँनिर it works perfectly fine force 0 so there is no force acting initial velocity ले गर्दाखेरि चाहिँ यो चेन्जेस आइरहेको छ यहाँ पनि देख्न सकिन्छ है यसरी डिस्प्लेसमेन्ट 0 तिर गएको छ फोर्स 0 छ भेलोसिटी पनि 0 तिर गएको छ सो यसरी हामीले चाहिँ सिस्टमको डायनामिक्स चाहिँ म्याथमेटिकल मोडललाई सल्भ गरेर हामीले सिमुलेसन प्लस एनिमेसन दुईटैमा उतार्यौं सो आजलाई यति